दर्शकवृन्द नमस्ते. नेपालको सबैभन्दा चर्चित सिङ्गिङ रियालिटी सो द भोइस अफ नेपाल सिजन फोरको ग्रान्ड फिनाले आज शुक्रबार सम्पन्न हुने भएको छ. चारजना कोचहरूको प्रतियोगीहरू 101 रहेका छन्. कोच राजेश पाल राईको टिमबाट सबिना योङहाङ, कोच राजु लामाको टिमबाट करण राई, कोच प्रमोद खरेलको टिमबाट योगेश मगर र कोच प्रविशा अधिकारीको टिमबाट साहिल लिम्बू फाइनलमा पुगेका हुन्. ग्रान्ड फिनाले हुन केही घण्टा मात्र बाँकी हुँदा यति बेला कोच राजेश पाल राई र उनको प्रतियोगी सबिना योङहाङ झापासम्म पुगेर भोट अपिल गरिकन काठमाडौँ फर्किसकेका छन्. सबै कोचहरूले आफ्ना प्रतियोगीलाई जिताउन चाहन्छन्. त्यसैको बावजुद कोच राजेशले पनि सबिनालाई जिताउन निकै मेहनत गरेको देखिन्छ. उनले आफ्नो फेसबुकमा पनि सबिनालाई जिताउन अपिल गरेका छन्. हुन त तिनवटै भोइसको सिजनमा कुनै पनि महिला प्रतियोगीले नजितेको कारण यसपटकको सिजन महिलाले नै जित्नुपर्छ भन्ने धेरै प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा देख्न सकिन्छ. त्यस्तै गरी कोच राजेशले पनि महिलाले नै यसपटक समर्थन गरौँ भन्ने चाहना व्यक्त गरेका छन्. कति राम्रो छ मान्छे छैन अब के गर्ने. हामी पनि जम्मा पश्चिम ढिलो जाटो त्यही बाटो हो. तथापि अब पीडा हुन्छ बाबाजीको, तपाईँहरूको माइलाको बाबाजीको सपना उनले पुरा गर्छ. मेरो पाइलामा साथ दिएर मलाई अगाडि बढाइदिनु भयो, धेरै धेरै धन्यवाद. मेरो रात दिन तपस्या भने नि त मैले फाइनल यो जित कसको त्यस्तै गरी कोच प्रमोद खरेलको टिमबाट योगेश मगर रहेका छन्. झापाको वृतामोडमा पत्रकार सम्मेलनको आयोजना गरी योगेशसित अभियानले वृतामोड चार निवासी 20 वर्षीय मगरलाई अत्याधिक भोट गरी जिताउन अपिल गरेका छन्. वृतामोडमा योगेश मगरको साङ्गीतिक समूह हो पन्छी एन्ड द सन ब्रस ब्यान्ड. उनी त्यस ब्यान्डका गायक हुन्. यसै कारण पनि योगेश मगरलाई पन्छीको उपनामले पनि चिनिन्छ. उनकै ब्यान्डका सदस्यहरू मिलेर अहिले योगेश मगर जिताउ अभियानमा लागेका छन्. मगरलाई जिताउन अभियानले जिल्लाका विभिन्न स्थानमा स्थानीय कलाकारको साथ लिएर सहयोग सङ्कलन गरिरहेका छन् भने उनलाई जिताउन नेपाल मगर विद्यार्थी सङ्घ युनाइटेड क्लब वृतामोडले समेत यथासम्भव प्रयास गरिरहेको देखिन्छ. हेलो नमस्ते सबैजनालाई होइन जोडले. भोलि म झापा वृद्धामोड आउन लागेको छु अनि साथसाथै हाम्रो झापा वृद्धामोड क्युएफएक्स अगाडि सानो प्रोग्राम गर्न लागेछौँ. जति पनि वृद्धामोड वरिपरि झापा वरिपरि हुनुहुन्छ सबैजना आउनुहुन्छ भन्ने आशा छ. अनि आएर हाम्रो प्रोग्रामलाई अझै राम्रो बनाउनुहुन्छ भन्ने आशा छ. अनि साथ सपोर्ट गर्नुहोला, यसरी नै माया गर्नुहोला सधैँभरि. थ्याङ्क यू सो मच सबैजनालाई. भोलि भेट्नुपर्छ. त्यस्तै गरी कोच प्रविशा अधिकारीको टिमबाट ताप्लेजुङका साहिल लिम्बू रहेका छन्. लिम्बूलाई जिताउन उनका प्रशंसकहरूले पनि निकै मेहनत गरिरहेका छन्. केही दिन अघि मात्र किराँत याक्थुङ चुम्लुङ ललितपुरले सबिना योङहाङ र साहिल लिम्बू जिताउ अभियान कार्यक्रम सञ्चालन गरी आर्थिक सङ्कलन गरेर साहिल र सबिनालाई रकम हस्तान्तरण गरेका थिए. सेवारो नमस्ते हजुर, म हुँ तपाईँ हजुरहरूकै माया र आशीर्वादले भरिपूर्ण भएको साहिल लिम्बू, भोइस अफ नेपाल सिजन चारको प्रतियोगी. र सबैभन्दा पहिला त आज जहाँ छु हजुरहरूको आशीर्वाद र मायाले नै यहाँ छु. र विशेष गरी म त सानो गाउँको सानो घरमा बस्ने सानै मान्छे, आज हजुरहरूकै माया र आशीर्वादका कारण भोइस अफ नेपाल जस्तो यति ठुलो र पवित्र मञ्च पाएको छु. र यो मञ्चलाई यति चाँडै छाडेर जाने मनै छैन, किनकि यो मञ्चबाट हाम्रो नेपाली माटोको सङ्गीत र हाम्रो नेपाली मुख्य मौलिक र रैठानी सङ्गीतहरू संसारसम्म चिनाउने मेरो उद्देश्य हो.
र मेरो यो उद्देश्यको निम्ति हजुरहरुको साथ र समर्थन अवश्य पनि रहनेछ भन्ने एकदमै धेरै अपेक्षा गरेको छु र मलाई पूर्ण रूपमा विश्वास छ हजुरहरुको यो माया र आशीर्वाद कहिल्यै घटेर जाने पनि छैन र आजसम्म यो मेरो भोइस अफ नेपाल सिजन 4 को यात्रामा साथ दिनु हुने संसारभर रहनु भएका सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरु प्रति हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो पनि थाहा छ कि मलाई अबको यात्रामा पनि हजुरहरुको समर्थन साथ र आशीर्वाद पक्कै पनि रहने नै छ नमस्ते म चन्द्र लिम्बु म चाहिँ साहिलको बाबा हो म प्रोफेसनली एज एन एडिटर एज अ सिनेमाटोग्राफर काम गरिरहेको छु साहिल बच्चैदेखि गायन क्षेत्रमा निकै रुचि राख्ने बच्चा हो उ सानैदेखि गायनमा अलिकति अरू बच्चाहरू भन्दा अब्बल थियो आफ्नो जे गर्ने लक्ष्य छ त्यो लक्ष्यमा दृढ रहेर मेहनत गर्ने बच्चा हो साहिलले त्यसैको फलस्वरूप आज यो स्टेजको यो स्थानमा देख्न पाइएको छ धेरै नै खुसी लाग्छ आफ्नो बच्चा यत्रो इन्टरनेसनल फ्रेन्चाइज हो द भोइस अफ नेपालले चाहिँ साहिललाई आफ्नो क्षमताहरू प्रस्तुत गर्ने एउटा प्लेटफर्म दिनुभएको छ त्यसैले द भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद छ र विशेष गरेर नकआउटभन्दा अघिल्लो चरणहरूका लागि प्रविशा मेनलाई पनि धेरै धेरै धन्यवाद छ आशा छ साहिललाई विश्वभरि रहनुभएका आम नेपाली दर्शकहरूले धेरैभन्दा धेरै साथ सपोर्ट र भोट दिएर अबका चरणहरूमा माथि पुर्याउनु हुनेछ फाइनलसम्म पुर्याउनु हुनेछ इभन यो द भोइस अफ नेपालको किताब नै जिताउनु हुनेछ भन्ने आशा एवं अपेक्षा राख्दछु त्यस्तै गरी कोच राजु लामाको टिमबाट करण राई रहेका छन् उनी अमेरिका निवासी हुन् उनको लागि पनि समर्थकहरूले निकै समर्थन गरेको देखिन्छ हजुर नमस्कार सबैजनालाई म र मेरो ट्यालेन्ट हाम्रो भोइस अफ नेपाल ग्रान्ड फिनालीको करण राई भाइ नमस्ते सबैजनालाई मलाई फर्स्ट अफ अल टिम राजुमा आउनु पाउँदा र फिनालीसम्मको यात्रा तय भएको हुँदा एकदमै खुसी लागेको छ होइन तपाईँहरूको सक्रिय साथ सपोर्टले गर्दा आज टिम राजु फिनालेसम्म पुगेको छ अनि सबैजनाले यति धेरै अथाह माया साथ सपोर्ट गरिदिइराख्नु भएको छ मेरो तर्फबाट म हृदयबाट आह्वान गर्न चाहन्छु प्लिज प्लिज भोलि हाम्रो एकदम ग्रान्ड फिनाले भएकोले गर्दा हजुरहरूले भोट गर्नुभएको छैन भने प्लिज प्लिज डु भोट फर मी होइन किनभने यति साह्रो सपोर्ट गरिदिइराख्नु भएको छ तपाईँहरूको सक्रिय साथ सपोर्ट नै मेरो लागि प्रिय हुनेछ मलाई आशा छ हजुरहरूले मलाई भोट गरिदिनुहुनेछ र भोट गरिदिनु भएर मलाई विनर बनाइदिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ थ्याङ्क यू ओके वन्स अगेन नमस्कार सबैजनालाई भने यसरी कहिले पनि अब मेरो टिमको लागि खुलेर मैले भोट गर्नु पाएको थिएन सिजन वानमा मैले सिजन टूमा मैले हाम्रो सनिश भाइको लागि गरेको थिएँ यसरी नै अनि त्यसपछि हुन त अब तारा बहिनीको लागि पनि गरेँ त्यसपछि किड्समा हाम्रो प्रेमाध्यक्षण न प्रेमाध्यक्ष भन्नुपर्दा छ प्रेमाध्यक्ष त हामी होइन कोभिडले गर्दा पाना पासाङ पासाङ पासाङको लागि चाहिँ मैले बबी पनि छ पछाडि होइन पासाङको लागि मैले यसरी नै भोट मागेको थिएँ अनि त्यसले गर्दा ओके बबी इज हियर होइन अनि त्यसले गर्दाखेरि आज म पनि त्यही भनौँ न जसरी अघि करणले भन्नुभयो जस्तै संसारभरिबाट तपाईँहरू सबैजनाले अहिलेसम्म हामीलाई साथ दिइरहनु भएको छ हाम्रो अब भनौँ न जति पनि मैले गरेको कामलाई प्लस हाम्रो साङ्गीतिक यात्रालाई लगायत यो भोइसमा जति पनि मेरो आफ्नै हिसाबले मैले आफ्नो विवेकले भएसम्म जुन पनि किसिमको मैले डिसिजन गरेको छु त्यसलाई यहाँहरू सबैजनाले एकदमै धेरै साथ दिनुभएको छ अनि त्यसलाई हजुरहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ त्यसले गर्दाखेरि अगेन आई रियली निड युर सपोर्ट मलाई तपाईँको साथ चाहिएको छ योपालि मात्र होइन सधैँभरि चाहिरहेको छ तर योपालि विशेष गरेर अहिले अब भोलि चाहिँ भोइस अफ नेपालको ग्रान्ड फिनाली छ त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई त्यही हो करण राईलाई भोट गरिदिनुहोस् तपाईँलाई मेरो डिसिजनप्रति र मेरो ट्यालेन्टप्रति हामी दुवैजनालाई विश्वास भनौँ न गर्नुहुन्छ अथवा विश्वास छ कि अझै भविष्यमा गएर करण राईले राम्रो गर्नेछ प्लस टिम राजुले राम्रो गर्नेछ भने त हजुरले मलाई विश्वास हुन त पहिला पनि गर्नुभएको र योपालि पनि गर्नुहुन्छ तैपनि फेरि एकचोटि म हजुरहरूलाई फेरि एउटा विनम्र अनुरोध गर्न चाहन्छु कि यहाँहरूले भनौँ न धेरैभन्दा धेरै भोट गरिदिनु भएर मेरो टिमको करण राई भाइलाई सपोर्ट गरिदिनुहोस् अनि त्यही हो अब करण चाहिँ भनौँ न मैले
अस्ति नै भने जस्तै करण एउटा यस्तो योद्धा हो जुन चाहिँ अब भन्नु न सङ्गीतको महासङ्ग्राममा कहिले पनि डराएन उसले हरेक किसिमको गीतहरू हरेक किसिमको एक्सपेरिमेन्टहरू गर्दाखेरि हामीले जे दिए पनि हुन्छ सर म गर्छु म कोसिस गर्छु भन्यो त्यसले गर्दाखेरि एउटा लगाव भनौँ न एउटा सङ्गीतमा लगाव प्लस एउटा सङ्गीतमा एउटा सङ्गीतको मायाले गर्दाखेरि उसले भनौँ न यसरी चाहिँ अब अगाडि बढ्दै गइरहेको छ एभ्री डे दिन प्रतिदिन मेहनत गर्दै गइरहेको छ त्यसले गर्दाखेरि म पनि एकदमै धेरै आशावादी छु कि आउने दिनमा करण राईले अझ राम्रो गर्नेछ त्यही हो हजुरहरूको माया सपोर्ट यसरी नै पाइरहँ मेरो टिमलाई मेरो भनौँ न करण राई भाइलाई होइन अब हुन त अब भोलि के हुन्छ भगवानै जानुन् तर पनि अब हजुरहरूको आशीर्वाद र भगवान्को कृपा रह्यो भने भनौँ न करण राईलाई हामी अगाडि बढेको हेर्न पाउनेछौँ त्यसले गर्दाखेरि प्लिज डु वोट फर अस एन्ड डु वोट फर टिम राजु डु वोट फर करण राई त्यही भन्न चाहन्छु संसारभर भनौँ न विश्वभर छरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरू मेरो शुभचिन्तकहरू र सङ्गीत प्रेमी महानुभावहरूलाई मेरो एउटा यही विनम्र अनुरोध छ अब आज हुने भोइस अफ नेपाल सिजन फोरको ग्रान्ड फिनालेको नतिजा के हुन्छ त्यो हेर्न बाँकी नै छ विजेतालाई उपहार स्वरूप नगद रु 25 लाख पल्सर कम्पनीको बाइक बराह ज्वेलरीको तर्फबाट 2 तोला बराबरको सुन सँगसँगै धेरै गिफ्ट ह्याम्परहरू मिल्नेछ सबै प्रतियोगीहरूलाई विजयको धेरै धेरै शुभकामना तपाईँलाई मनपर्ने प्रतियोगीलाई जिताउन चाहनुहुन्छ भने अझ केही घन्टा बाँकी नै छ भोट गर्न सक्नुहुनेछ तपाईँलाई के लाग्छ आज भोइस अफ नेपाल सिजन 4 को विजेता को बन्ला कमेन्ट गर्नुहोला धन्यवाद